Okay, hello everyone. It's me Hitesh Sharma. सबैजनालाई स्वागत छ। एचएल इडुरुमा सबैजना चाहिँ सी को प्रिपरेसन चाहिँ राम्रै चलिरहेको होला। अब जसको चाहिँ राम्रो चलिरहेको छैन उनीहरूलाई अब चाहिँ क्वाडको आवश्यकता छ। क्वाडको क्वेशन एन्सर डिस्कसनको अनि सँगसँगै मक टेस्टहरुको। अब डेली मक टेस्ट चाहिँ कहाँबाट दिने, कसरी दिने त्यसको लागि चाहिँ कन्फ्युजन हुन्छ भने एकपल्ट हाम्रो प्लेटफर्मलाई सम्झिनुहोस्। एचएल इडुरुमलाई एकपल्ट चाहिँ मजाले सम्झिनुहोस् echelidrum.com लाई। अनि हाम्रो चाहिँ वेबसाइट छ edulocusweb.com यसमा वा हाम्रो चाहिँ डाइरेक्टली वेबसाइट echelidrum.com मा पनि गएर हाम्रो डाइरेक्ट वेबसाइट echelidrum.com मा चाहिँ गएर हजुर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। echelidrum एकछिन है त्यो यहाँ पेन्सिल छ echelidrum.com मा चाहिँ भिजिट गरेर तिम्रो चाहिँ पीडीएफ मटेरियल अनि भिडियोहरु सबै चाहिँ हाम्रो वेबसाइटमा गएर हेर्न सक्छौ। अनि जुन चाहिँ वेबसाइटबाट अलरेडी हेरिरहेको छ त्यो उनीहरुले यो भिडियो जुन छ नि यो भिडियो हाम्रो YouTube च्यानल छ echelidrum भनेर तिमी सर्च गर्छौ भने हाम्रो YouTube च्यानल आउँछ। त्यहाँबाट हाम्रो चाहिँ यो क्वाडहरुको भिडियो चाहिँ त्यहाँबाट पनि डाउनलोड गर्न सक्छौ। अनि हेर्नको लागि हाम्रो वेबसाइटबाट वा युट्युबबाट जहाँबाट पनि हेर्न सकिन्छ। ओके, त्यसोभए चाहिँ आजको टाइम बढी वेस्ट नगरौँ। हाम्रो चाहिँ आज चाहिँ क्लास 11th को चाहिँ यो च्याप्टर छ ओरिजिन एन्ड इन्फ्लेसन। अनि यसबाट चाहिँ सी मा आउने क्वेशनहरु जुन छ आवश्यक क्वेशनहरु त्यसमा हामीले जम्मा चाहिँ 30 वटा चाहिँ क्वेशन लिएको छौं। 30 वटा क्वेशन हामीले जम्मा टोटल लिएको छौं। यो 30 वटा क्वेशन हामी गर्छौं आज चाहिँ डिस्कसन गर्छौं अनि चाहिँ सल्युसन गर्छौं। ओके, त्यसो चाहिँ फर्स्ट क्वेशनबाट स्टार्ट गरौँ। फर्स्ट क्वेशन अब ओरिजिन एन्ड इभोल्युसन अफ द लाइफबाट हेर त ओरिजिन एन्ड इभोल्युसन अफ द लाइफबाट फर्स्ट क्वेशन चाहिँ इजी नै छ। हेर त एकछिन फर्स्ट क्वेशन चाहिँ इजी नै रहेको छ। यहाँ चाहिँ फर्स्ट क्वेशन के छ हेर त कोही केभेट्स वेयर आर एग्रिगेट अफ कोही केभेट्स हुन्छ नि त्यो केले मिलेर बनेको हुन्छ। एग्रिगेट भनेको चाहिँ के मिलेर चाहिँ बनेको हुन्छ, के मिलेर। अब त्यसको लागि यहाँ चाहिँ फिगर डायग्रामबाट चाहिँ तिमीहरुले क्लियरली बुझ्न सक्छौ के मिलेर बनेछ। प्रोटिन एन्ड पोलिसेकेराइड, प्रोटिन एन्ड द पोलिसेकेराइड बुझ्यौ। प्रोटिन अनि पोलिसेकेराइड चाहिँ मिलेर बनेको हुन्छ के कोही क्याभेट। अनि त्यही कोही क्याभेट मिलेर के बन्छ कोही क्याभेटको एग्रिगेट कोही क्याभेट्स अनि के एग्रिगेसन। भने यहाँ हेर त को क्याभेट के मिलेर बन्यो प्रोटिन अनि अर्को पोलिसेकेराइड। भने अब अप्सनबाट जाउँ। अप्सन नम्बर ए मा के छ कार्बोहाइड्रेट मिल्यो अवश्य मिलेन। अप्सन नम्बर बी मा हेर त के छ एमिनो एसिड मिल्यो मिलेन। अप्सन नम्बर सी मा हेर त प्रोटिन के छ मिलिरहेछ कि मिलेको छैन अभियसली मिलिरहेको छ। प्रोटिन के छ मिलिरहेको छ। करेक्ट आन्सर हाम्रो के हुन्छ प्रोटिन हुन्छ। कोही क्याभेटको एग्रिगेट के मिलेर बनेको हुन्छ प्रोटिन मिलेर, प्रोटिन वा के भनौं पोलिसेकेराइड्सहरु मिलेर बनेको हुन्छ। आइसम्म अलिकति अब कोही क्याभेटको बारेमा अलिकति डिटेलमा बुझ्छ त। कोही क्याभेट भनेको पहिला चाहिँ कुरा हुन्छ के हो यो के माइक्रोस्कोपिक एन्ड स्फेरिकल ड्रपलेटहरु हो। यो चाहिँ के मिलेर बनेको हुन्छ माइक्रो मोलिक्युल्सहरु लाइक प्रोटिन न्यूक्लिक एसिड एन्ड पोलिसेकेराइड्स चाहिँ मिलेर बनेको हुन्छ। अनि चाहिँ जेनरली कुन इन्भाइरोमेन्टमा छ एक्वासियस इन्भाइरोमेन्टमा। यो पनि याद राख किन यहाँबाट पनि क्वेशन चाहिँ सोध्न सक्छ। ओके, अनि प्रिमिटिभ सेल भनेर पनि सोध्छ भने प्रिमिटिभ सेल अफ फर्स्ट सेल भन्ने भने के हुन्छ त्यो पनि के हो कोही क्याभेट हो। प्रिमिटिभ अफ फर्स्ट सेल भनेर सोध्यो भने के हुन्छ कोही क्याभेट नै हुन्छ। ओके, यही थियो कोही क्याभेटको बारेमा। अप्सन नम्बर ए को क्वेशन नम्बर के हो अप्सन नम्बर बी के हो करेक्ट आन्सर। क्वेशन नम्बर 2 मा हेर त क्वेशन नम्बर 2 मा के छ व्हिच इरा इज कमनली नोन एज द एज अफ रेप्टाइल। एज अफ रेप्टाइल भनेर चाहिँ कुन इराले चिन्छ सेनोजोइक एरा, पेलोजोइक एरा, मेसोजोइक एरा, प्रोटोजोइक एरा। के भन्छ हामीले एज अफ रेप्टाइल। अब रेप्टाइलको एज हेर्छ रेप्टाइलको एज भनेको डाइनासोर्सहरुको एज। डाइनासोर्सहरु अनि त्यो भित्रको चाहिँ डाइनासोर्स अनि प्रिमियनको चाहिँ प्रिमियन पछि चाहिँ जुन डाइनासोर्स भयो त्यो डाइनासोर्सको चाहिँ एजलाई के भन्यो
एज अफ रेप्टाइल्स भने यो हेर त के छ फर्स्ट एज के थियो प्रिमियनको एज के थियो प्रिमियनहरुको एज कुन थियो पेलोजोइक प्रिमियन भनेको पहिला आउने के हो पेलोजोइक त्यसपछि आयो मेसोजोइक मेसोजोइक एरामा चाहिँ यसको पनि तीनवटा हुन्छ हेर त मेसोजोइक एरा यसको पनि चाहिँ तीनवटा हुन्छ ट्रियासिक जुरासिक एन्ड के हुन्छ क्रिटेसियस पिरियड यो तीनवटा चाहिँ पिरियड छ त्यसको त्यसलाई पिरियडको टाइम दिएछ यहाँ 251 मिलियन एक हो 200 मिलियन एक हो 146 मिलियन एक हो अनि 65 मिलियन एक हो अनि त्यहाँबाट के हो 65 मिलियन पहिला के हो डाइनोसोरहरु के हो विलोप हो अनि अहिले इरा चलिरहेको कुन छ सेनोजोइक इरा सेनोजोइक इरा चाहिँ चलिरहेको हुन्छ बुझ्यौ अहिले चलिरहेको कुन हो सेनोजोइक इरा भने अब हेर त यो चाहिँ एज अफ रेप्टाइल भनेर कुन एजलाई भन्यो मेसोजोइक इरालाई कुन एजलाई मेसोजोइक इरालाई कुन इरालाई मेसोजोइक इरालाई अप्सन नम्बर के हुन्छ सी के हुन्छ करेक्ट आन्सर छ अप्सन नम्बर सी के हुन्छ करेक्ट आन्सर छ बुझ्यौ ल अर्को हेर त यसको पनि यहाँ चाहिँ दिएछ मेसोजोइक एरा इज फेमसली नोन एज द एज अफ रेप्टाइल्स because it was during time of the reptiles including dinosaurs were the dominant terrestrial यही के हो मेसोजोइक एरा अब अप्सन नम्बर ए मा हेर त सिनोजोइक एरा थियो अप्सन सिनोजोइक एरा भने के हो एज अफ मैमल्स अघि नै हेर्यो हामीले के छ सिनोजोइक एरा भने के हो सिनोजोइक एरा भने के हो अहिलेको एज अफ मैमल्स अप्सन नम्बर बी मा चाहिँ के छ हेर त अप्सन बी मा पेलोजोइक एरा भने के हो एज अफ एम्फिबियस के हो एज अफ एम्फिबियन्स एन्ड अर्ली रेप्टाइल्स के हो पेलोजोइक एरा भने यो पेलोजोइक एरा हेर त यो पेलोजोइक चाहिँ सुरुको एरा लेम्स एज अफ एम्फिबियन्स एन्ड रेप्टाइल्स अनि अप्सन नम्बर डी मा हेर त के छ प्रोटोजोइक एरा भने के हो प्रोटोजोइक एरा भने के हो पेलोजोइक एरा अनि पिरियड भन्दा चाहिँ आउने मतलब पहिला चाहिँ आएको यसलाई के भन्छ प्रोटोजोइक एरा कुरा बुझ्यौ सो अप्सन नम्बर के मा चाहिँ सी भएको करेक्ट आन्सर मेसोजोइक एरा यानी कि एज अफ रेप्टाइल कुरा बुझ्यौ ल अब चाहिँ यहाँ एउटा कुरा हेर त एउटा पोस्टर आएको छ यहाँ यो पोस्टर के को छ तिमीले जुन सटरडे जुन मक टेस्ट दिन्छौ नि शनिबारको मक टेस्ट दिन्छौ त्यो शनिबार नभएर अब के हुन्छ हाम्रो वेडनेसडे के हुन्छ कुन हुन्छ वेडनेसडे को चाहिँ मक टेस्ट हुन्छ अब किनकि शनिबार तिमीहरूले डिफरेन्ट इन्स्टिट्युटहरुमा अफलाइन गएर चाहिँ दिइरहेको हुन्छौ अफलाइन तिमीहरूले धेरै जसो इन्स्टिट्युटमा गएर दिइरहेको हुन्छौ भने अफलाइन तिमीहरूले दिइरहेको छ भने अनलाइनको लागि अब चाहिँ हामीहरूले वेडनेसडे गरिदिएको छौ पनि पहिला सटरडे हुन्थ्यो त्यो सटरडे चाहिँ स्टुडेन्टहरूले अलरेडी दिइरहेको थियो भने स्टुडेन्टहरूलाई टाइम भी आउँदैन थियो सो हामीले वेडनेसडे अब चाहिँ रेगुलर प्रत्येक चाहिँ वेडनेसडे हामी गर्छौँ मक टेस्ट चाहिँ लिने गर्छौँ यसको पनि फी चाहिँ त्यही हो RS20 नि हो RS20 नि सेम एज सटरडे मक टेस्ट अनि यो चाहिँ तिमीहरूलाई 12 बजे अनि 6 बजे दुई टाइममा हुन्छ 12 बजे अनि 6 बजे अनि एचएल इडोरुमको अनि टेस्ट सिजन जसले स्टुडेन्ट लिएछ उनीहरूलाई के छ यो चाहिँ टेस्ट फ्री छ अनि टेस्ट के छ फ्री छ यो टेस्ट चाहिँ तिमीलाई वेटेज हुन्छ अनि सेम एज सी को प्याटर्नमा आउँछ कुन चाहिँ यसमा चाहिँ त्यस्तो चाहिँ हार्ड क्वेसन आयो पहिला चाहिँ अलिकति हार्ड थियो त्यो हार्ड क्वेसन चाहिँ स्टुडेन्टहरूले अलिक हेरेर ड्राउन गर्थ्यो अनि भन्थ्यो क्वेसनहरू चाहिँ धेरै हार्ड आइरहेछ यसपालिदेखि अब चाहिँ क्वेसनहरू हामी मिलाएर निहाल्छौँ अनि यसमा पनि चाहिँ हजुरले चाहिँ जोइन गर्नको लागि तिमीले जोइन गर्नको लागि यो जुन क्युआर कोड हेरेछ यो क्युआर कोड चाहिँ स्क्यान गर यो चाहिँ hlroom.com मा जान्छ भने hlroom.com को वेबसाइटमा जान्छ भने त्यहाँ चाहिँ मक टेस्ट भनेर आउँछ त्यहाँबाट पनि यसलाई बाइ गर्न सक्छौ बुझ्यौ अनि यसको चाहिँ डाइरेक्ट बाइ गर्नको लागि यो चाहिँ नम्बर छ यो नम्बरमा कल गर व्हाट्सएप गर तिमीलाई त्यहाँ पेमेन्ट मेथड अनि त्यो सबै कुरा तिमीले त्यहाँ भन्छ यसको चाहिँ पेमेन्ट मेथड यता पनि दिएको हुनु पर्यो एकछिन त ल यहाँ चाहिँ पेमेन्ट मेथड दिएको ई सेवाको चाहिँ यहाँ दिएको छ ई सेवाको लागि तिमीहरूले यो क्युआर कोड गरेर स्क्यान गर अनि यहाँबाट चाहिँ जोइन गर्न सक्छौ यो क्युआर कोड स्क्यान गरेर चाहिँ यहाँ चाहिँ पे गर चाहिँ स्क्रिनशट यो जुन नम्बर छ नि नम्बर के गरेर सेन्ड गर खल्ती छ भने खल्ती पनि के गरेर सेम यही नम्बर छ 9703 6912 वा आइएमपी पे छ भने आइएमपी मा गन्छ सेम नम्बर छ सो तिम्रो चाहिँ यो नम्बरमा गएर के गरेर पे गर अनि त्यहाँबाट चाहिँ मक टेस्ट चाहिँ जोइन गर ओके ल अब हामी क्वेशन नम्बर कतिमा थियो क्वेशन नम्बर 2 भयो क्वेशन नम्बर 3 मा हेर क्वेशन नम्बर 3 मा के सोध्छ हेर त homology is the study of biological structure that have
हेर अब होमोलोगिक भनेको कुरा बुझ होमो भनेको के हो सिमिलर अब होमोलोगिक हामीले चाहिँ जुन पर्छ हामी होमोलोगस organ कुन पर्यो हामीले होमोलोगस organ चाहिँ पर्यो हामीले कुन पर्यो होमोलोगस स्ट्रक्चर पर्यो होमोलोगस स्ट्रक्चर वा होमोलोगस organ पर्यो त्यो होमोलोगस स्ट्रक्चरको बारेमा पढ्नुलाई नि के भन्छ होमोलोजी अनि अब हेर त होमोलोजी कुन बायोलोजिकल स्ट्रक्चरको बारेमा चाहिँ पढ्नु भयो होमोलोगस organको बारेमा अब होमोलोगस organ हामीले के पढ्छौं हेर त होमोलोगस organमा हामीले के पढ्छौं having common evolutionary origin same origin but different in function के भने कमन चाहिँ origin but different in functions त्यसले के भन्छ होमोलोगस त्यो होमोलोगस पनि यहाँ हेर्दा त्यसको स्टडीले के भन्छ होमोलोगी अब होमोलोगी हेर्दा अप्सन नम्बर ए मा हेर्दा अप्सन नम्बर ए मा के छ डिसिमिलर organ and dissimilar function मिलेन अप्सन नम्बर बी मा हेर्दा सिमिलर origin and dissimilar function यो ठ्याक्कै मिलिरहेछ हेर त मैले के भने कि सेम origin यानी कि सिमिलर origin हुने तर फंक्सन के भने डिफरेन्ट हुने भने कुन मिलाएको छ हेर त अप्सन नम्बर बी के छ करेक्ट आन्सर छ आज चाहिँ हेर्छु भने एक्जाम्पलमा यसको हेर्छु भने यसको एक्जाम्पलमा हेर त यहाँ चाहिँ ह्युमन को क्याट को अनि व्हेल को अनि वा ब्याट को यो चारवटा के छ डिफरेन्ट छ चारवटा के छ डिफरेन्ट छ तर यसको हेर त ह्युमन को ह्यान्ड के छ क्याट को चाहिँ अघिको चाहिँ ह्यान्ड लिम्ब व्हेल को त्यसै ब्याट को विङ सबै के छ सेम चाहिँ ओरिजिन के छ सबै सेम छ सबैको ह्यान्ड नि छ यानी कि ओरिजिन के छ सेम हो तर यसको चाहिँ फंक्सन हेर त फंक्सन के छ ह्युमनको हात के छ ह्युमनको हात चाहिँ फंक्सन डिफरेन्ट छ कसैलाई कुट्नुलाई पिट्नुलाई के भन्छ ह्युमनको हात युज हुन्छ तर क्याटको के हुन्छ हिँड्नलाई व्हेलको के हुन्छ तैर्नलाई ब्याटको के हुन्छ उड्नलाई सो हेर त चारटैको छ डिफरेन्ट छ चारटै के छ ह्युमनको क्याटको व्हेलको अनि ब्याटको छ चारटैको छ डिफरेन्ट छ चारटैको छ डिफरेन्ट फंक्सन छ त ओरिजिन के छ सेम छ भने यस्तो organलाई के भन्छ होमोलोगस organ यसले के भन्छ होमोलोगस organ बुझ्यौ होमोलोगस organ भन्छ यस्तोलाई अनि होमोलोगस organ के भन्छ सिमिलर ओरिजिन बट डिफरेन्ट फंक्सन ओके ल क्वेशन नम्बर 4 मा हेर त क्वेशन नम्बर 4 मा के छ हेर त हेरिडिटी अफ थ्योरी अफ हेरिडिटी एन्ड भेरिएसन मा चाहिँ के भन्नु भाइ अब हेरिडिटी एन्ड भेरिएसन कुरा आउँदाखेरि के सोच्ने चार्ल्स डार्विनिजम थ्योरी के सोच्ने डार्विनिजम थ्योरी हेर त अप्सन नम्बर के हुन्छ बी नम्बर चाहिँ करेक्ट आन्सर चार्ल्स डार्विनले चाहिँ दिएको भेरिएसन अनि के हुन्छ हेरिडिटी कुरा भने के हुन्छ त्यो चार्ल्स डार्विन हो के हो चार्ल्स डार्विन अब त्यसमा चाहिँ के भन्छ हेर त थ्योरी अफ हेरिडिटी एन्ड एभोल्युसन मा सरी भेरिएसन मा हेर यो चाहिँ पपुलेसन हुन्छ हेर त अब पपुलेसन मा के हुन्छ जुन यो चाहिँ डिफरेन्ट टाइपको चाहिँ के छ डिफरेन्ट टाइपको चाहिँ यहाँ हेर त के छ डिफरेन्ट टाइपको चाहिँ डिफरेन्ट कलरको के छ बर्डहरु छ यानी कि बीजहरु छ त्यसमा हेर त बर्डले के गर्यो ब्लू लाइट टिपेर खाइरहेछ कलाई ब्लू लाइट टिपेर खाइरहेछ भने अब त्यहाँबाट चाहिँ यो जुन पपुलेसन हुन्छ त्यो पपुलेसनमा के इफेक्ट गर्छ कि जुन अब बर्ड छ नि त्यो बर्ड के हो बर्डले के गर्छ कलाई ब्लू लाइट खाइरहेछ त्यहाँबाट के जान्छ त्यहाँको चाहिँ पपुलेसन वनमा कि इट वाज ओन्ली इटिङ द कुन ब्लू बीज सो त्यहाँबाट त्यसले उनीहरूले के गर्छ उनीहरूले सर्भाइभको लागि उनीहरूले आफ्नो सर्भाइभको लागि के गर्छ त्यसलाई ब्लू कलरले के गर्छ डिसएपियर गर्छ नि ग्रीन कलरमा कन्भर्ट हुन्छ सो हेर त पपुलेसन 2 मा के छ ग्रीनको मात्रा के छ बढी छ हेर त ग्रीनको मात्रा के छ बढी छ ग्रीनको मात्रा के छ बढी छ अनि दुईटा मात्रा के छ ब्लू छ सो ग्रीन बी आर मोर लाइकली टु रिप्रोड्युस एन्ड पासेस अन द ग्रीन जिन्स त्यो सबै चाहिँ ग्रीन जिन्समा परिवर्तन हुन जान्छ बुझ्यौ यानी त्यसले के छ भेरिएसन एन्ड हेरिडिटी त्यो के कन्डिसन अनुसारले के भयो भेरिएसन भयो अनि हेरिडिटी भन्ने के हो त्यो चाहिँ जिनको कुरा हो अनि यो चाहिँ दिने भनेको कसले हो चार्ल्स डार्विनले दिएको छ त्यो बुझ्यौ चार्ल्स डार्विनले दिएको छ थ्योरी अफ इभोल्युसन भित्र चाहिँ दिएको छ थ्योरी अफ इभोल्युसन भित्र भेरिएसनको बारेमा चाहिँ भनेछ अनि भेरिएसन अनि नेचुरल सिलेक्सनको त्यो नेचुरल सिलेक्सनमा चाहिँ दिएको छ हेरिडिटी एन्ड भेरिएसन चाहिँ कुरा दिएको छ हेरिडिटी एन्ड भेरिएसनको तर अब यहाँ लेमर कुरा गर्छन् लेमर के हो
इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर ले मार्क दिनु भनेको इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर त्यसपछि वेस्टम्यान छ हेर्दा त्यसपछि वेस्टम्यान भनेको के हो त्यसले के दिएछ जर्म प्लाज्म थ्योरी त्यसले के दिएछ जर्म प्लाज्म थ्योरी वेस्टम्यानले त्यसै सिमिलरली हेर्छौँ डी भेरेजले के दिएको छ म्युटेसन थ्योरी हुगो डी भेरेज भन्छ नि हुगो डी भेरेज त्यसले के दिएछ म्युटेसन थ्योरी ओके ल अर्को क्वेशन हेर्दा अब यसको राइट आन्सर के छ बी नम्बर ल अर्को क्वेशनमा चाहिँ 5 मा which of the following is absent in the bacteria ब्याक्टेरियामा चाहिँ कुन अप्सन हुन्छ ब्याक्टेरियामा इन्डोप्लाज्मिक रेटिकुलम डीएनए सेल वाल साइटोप्लाज्म हेरा ब्याक्टेरिया चाहिँ स्ट्रक्चर पर्छ भने ब्याक्टेरिया अलिकति डिफरेन्ट हुन्छ अरु भन्दा अब यहाँ चाहिँ ब्याक्टेरिया चाहिँ यहाँ स्ट्रक्चर छ हेर्दा ब्याक्टेरियाको स्ट्रक्चर यसभित्रमा हेर्दा तिमीले के हेर्न सक्छौ सेल वाल छ कि छैन हेर त तलबाट मुकेर छु अप्सन नम्बर डी हेर्दा साइटोप्लाज्म छ कि छैन साइटोप्लाज्म अभियसली छ हेर्दा यो के छ साइटोप्लाज्म छ अर्को हेर्दा अप्सन नम्बर सी मा के छ सेल वाल पनि के छ अभियसली छ ब्याक्टेरिया सेलमा के छ सेल वाल पनि हुन्छ साइटोप्लाज्म पनि छ अब सेल वाल साइटोप्लाज्म भयो भने डीएनए पनि हुनु पर्यो यहाँ डीएनए कहाँ छ क्रोमोजोममा यानि कि न्यूक्लियर रिजनमा तर के हुन्छ मोस्ट चाहिँ के हुन्छ एक्टिभ हुँदैन यानि कि प्लाज्मिडमा पनि हुन्छ डीएनए अनि क्रोमोजोममा पनि डीएनए हुन्छ त्यहाँ पनि डीएनए हुन्छ सो यसको चाहिँ फिक्स चाहिँ न्यूक्लियस छ न्यूक्लियस फिक्स भएको चाहिँ डीएनए हुँदैन कुरा बुझ्यौ अनि त्यसपछि अप्सन नम्बर ए मा के छ हेर्दा इन्डोप्लाज्मिक रेटिकुलम यहाँ के हुन्छ डबल बाउन्डेड अर्गानेल्स आर एब्सेन्ट डबल बाउन्डेड अर्गानेल्स पनि एब्सेन्ट हुन्छ सो इन्डोप्लाज्मिक रेटिकुलम के हो डबल बाउन्डेड अर्गानेल्स सो यो के हो अप्सन हुन्छ बुझ्यौ यो पनि अप्सन हुन्छ यानी कि अप्सन नम्बर ए के हो करेक्ट आन्सर ओके ल अर्को हेर्दा क्वेशन नम्बर 6 मा at what does natural selection are primarily operate leading to the ability similarity नेचुरल सिलेक्सनले चाहिँ प्राइमरी चाहिँ के को रूपमा चाहिँ गयो नेचुरल सिलेक्सन जुन डार्विन छ त्यो के को रूपमा चाहिँ अगाडि बढ्यो मतलब के को रूपमा चाहिँ मेले चाहिँ लियो त्यसलाई सेलको रूपमा सेलको अनुसारले चाहिँ त्यसलाई नेचुरल सिलेक्सन गर्यो कि इन्डिभिजुअललाई प्रत्येकलाई चुज गरेर गर्यो कि स्पेसिसलाई गर्यो कि पपुलेसनबाट केबाट चाहिँ गर्यो नेचुरल सिलेक्सन वा डार्विनिजम थ्योरी नि भनौँ डार्विनिजम थ्योरी नि केबाट गर्यो सेलबाट कि इन्डिभिजुअलबाट कि स्पेसिसबाट कि पपुलेसनबाट केबाट गर्यो इन्क्रिजिङ पपुलेसनबाट के गर्यो इन्क्रिजिङ पपुलेसनबाट यानी कि ओभर पपुलेसन डार्विनको चाहिँ फर्स्ट कुरा के हो ओभर पपुलेसन हुने बित्तिकै के हुन्छ त्यहाँ चाहिँ नेचुरल सिलेक्सन भेरिएसन यिनीहरू कुरा आउँछ बुझ्यो त्यहाँ के आउँछ डार्विन थ्योरी आउँछ सो इन्क्रिजिङ रेट अफ द पपुलेसन बुझ्यो के हुन्छ अप्सन नम्बर डी के हुन्छ करेक्ट आन्सर ओके नेचुरल सिलेक्सनको कुरा एज एक्सप्लेनेसन छ एक्सप्लेनेसन तिम्रो आफू पढ ल अर्को क्वेशन हेर्दा क्वेशन सेनमा which concept was not clearly explained by the Darwin चाहिँ कुन चाहिँ क्लियरली एक्सप्लेन भएन हेर त यो चाहिँ यहाँ चारवटा अप्सन छ डार्विन चाहिँ एउटा चाहिँ छु नि के थियो के एक्सप्लेन भएन के भयो भेरिएसनको चाहिँ कारण सोर्स अफ भेरिएसन बारेमा चाहिँ डार्विनले भन्न सकेन सोर्स अफ भेरिएसनको बारेमा चाहिँ भन्न सकेन बुझ्यौ सोर्स अफ भेरिएसनको बारेमा भन्न सकेन यानी कि अप्सन नम्बर एमा के छ स्ट्रगल फर द एक्जिस्टेन्स अभियसली लेख्यो भने एक्सप्लेन गर्छ डार्विनले बीमा के छ ओभर प्रोडक्सन बारेमा पनि गर्यो यसले चाहिँ एक्सप्लेन गर्यो सर्भाइभल फर द फिटेस्ट यो पनि के एक्सप्लेन गर्यो तर अप्सन नम्बर डी मा हेर्दा के छ सोर्स अफ भेरिएसन चाहिँ सोर्स के छ त्यसको बारेमा के डार्विनले एक्सप्लेन गर्न सकेन अनि त्यहाँबाट के आयो नियो डार्विनिजम थ्योरी चाहिँ एक्सप्लेन गर्न सकेन भने के आयो नियो डार्विनिजम यानी कि सोर्स अफ द भेरिएसन यसो पनि हेर्दा भेरिएसन भन्ने चाहिँ कुरा के हो सुरुमा चाहिँ जिराफहरुलाई हेर्दा जिराफहरुलाई के हुन्छ जिराफहरु चाहिँ नेक त्यो सर्ट थियो भने अकॉर्डिङ टु जसलाई चाहिँ चाहियो त्यसले गर्दा आफ्नो भेरिएसन चाहिँ गर्यो भेरिएसन अनुसारले के गर्यो आफ्नो चाहिँ नेकलाई के गर्यो बी गर्यो त्यही नेकलाई चाहिँ बिग नगरेको भने के भयो जेब्रा त्यो जेब्रा बुझ्यौ त्यो बेला चाहिँ जेब्राको भित्र पर्यो ओके तर जब चाहिँ नेक्स्ट चाहिँ ठुलो गर्यो त्यो भयो जिराफ सो इट इज द सोर्स अफ भेरिएसन चाहिँ के गर्यो डार्विनले एक्सप्लेन गर्न सकेन बुझ्यौ सोर्स अफ भेरिएसन ल अर्को हेर्दा अब डार्विनिजम चाहिँ यहाँ एउटा चाहिँ कन्सेप्ट दिएको छ हेर्दा
डार्विनिज्म सुरुदेखि नै तलसम्म। सुरुमा के हो ओभर प्रोडक्सन भएपछि के हुन्छ बाँच्नलाई किन स्ट्रगल गर्नुपर्छ यानि कि स्ट्रगल फर द एक्जिस्टेन्स। अहिले नि हेर्छौ भने सुरुमा चाहिँ क्लास 10 को कुरा गरौँ क्लास 10 पास भनेको के हो ओभर प्रोडक्सन हो। क्लास 10 हेर त कतिजनाले चाहिँ पर्छ कतिजनाले पास गर्छ सबैको स्ट्रगल के ओभर प्रोडक्सन क्लास 10 पढ्नेहरुको त्यहाँबाट के स्ट्रगल फर द एक्जिस्टेन्स यानि कि एसई को बोर्ड के हो स्ट्रगल गर्यो एसई को बोर्ड के हो स्ट्रगल फर द एक्जिस्टेन्स एसई को बोर्ड के हो यो के हो यो के हो एसई को बोर्ड एसई हो। अब एसई सकेपछि के गर्छ ब्रिज कोर्स जान्छ ब्रिज कोर्समा के हुन्छ उसले भने आफ्नो आवश्यकता अनुसारले यानि कि क्लास 11 के छ क्लास 11 12 मा के क्लास 11 मा कसैले म्यानेजमेन्ट पढ्छ कसैले साइन्स पढ्छ कसैले आइएलटीएस को प्रिपरेसन गर्छ सबै गर्छ डिफरेन्ट फिल्डमा जान्छ यानि कि यो के हो ब्रिज कोर्स यो के हो बेसन के हो ब्रिज कोर्स यो ब्रिज कोर्स हो त्यहाँ त आफ्नो आवश्यकता अनुसारले के छ आफूमा डेभलपमेन्ट गर्छ यानि के हो बेसन भने के हो ब्रिज कोर्स। अनि त्यसपछि आउँछ ब्रिज कोर्स पछि यहाँ चाहिँ नेचुरल सिलेक्सन अनि अर्गानिजम इलिमिनेटेड हुन्छ यानि क्लास 11 त सबैजना साइन्स लिएर पढ्छ क्लास 11 के गर्यो धेरै जसोले के गर्छ साइन्स लिएर पढ्छ त साइन्समा के हुन्छ कम भन्दा कम के हुन्छ सिलेक्सन हुन्छ यानि कि टिक्न सक्छ नत्र के हुन्छ बाँकी सबै इलिमिनेट भएर के कसै कोही म्यानेजमेन्टमा भाग्छ कोही आर्टमा भाग्छ कोही ह्युम्यानिटीमा भाग्छ सबैजना के आफ्नो आफ्नो अर्को फिल्डमा भागिहाल्छ त्यो के हो इलिमिनेटेड टर्म। अब चाहिँ त्यहीमा चाहिँ तिमीहरूको नेचुरल सिलेक्सन भएपछि त्यहाँ के हुन्छ सर्भाइभल फर द फिटेस्ट क्लास 11 पास भयो क्लास 12 चाहिँ पास भयो इनहेरिटेन्स अफ एक्वाटिक क्यारेक्टर क्लास 12 मा चाहिँ जे पढ्यौ त्यसैले आफ्नो क्लास 12 मा चाहिँ के गर्यो बिहेभियर चेन्ज गर्यो अनि त्यसपछि तिमीलाई के हुन्छ ग्रेजुअल एकोमोडेसन एन्ड द फर्मुलेसन अफ द फेभरेबल क्यारेक्टर यो भनेको हो तिम्रो एमबीबीएस यो के हो एमबीबीएस चाहिँ हो यो चाहिँ एमबीबीएस भयो यो के हो एमबीबीएस यो के हो इन्ट्रान्स सीई जुन चाहिँ तिमीहरूले प्रिपरेसन गरेका छौ यो के हो सीई भयो। अब एमबीबीएस पछि एमबीबीएस कम्प्लिट गरेपछि के हुन्छ नयाँ स्पेसिस यानि कि तिम्रो नाममा के छ डाक्टर भनेर छ तिम्रो नाममा के छ डाक्टर भनेर छ डाक्टर जे नाम छ आटो जे नाम छ त्यो नाम भनेर छ बुझ्यौ त्यो के भयो ओरिजिन अफ द न्यू स्पेसिस त्यो हो ओरिजिन अफ द न्यू स्पेसिस यही को तिम्रो चाहिँ डार्विनिज्मको थ्योरी ओभर प्रोडक्सन स्ट्रगल फर द एक्जिस्टेन्स भेरिएसन नेचुरल सिलेक्सन सर्भाइभल फर द फिटेस्ट इनहेरिटेन्स अफ एक्वाटिक क्यारेक्टर ग्रेजुअल एकोमोडेसन एन्ड फर द फेभरेबल कन्डिसन अनि चाहिँ ओरिजिन अफ न्यू स्पेसिस तिम्रो के हो एससी देखि क्लास 10 देखि लिएर एमबीबीएस को जर्नी एमबीबीएस सम्मको जर्नी एमबीबीएस हैन डाक्टर सम्म बन्नेको जर्नी बुझ्यौ यही कुरा छ तिम्रो लाइफमा पनि एप्लिकेबल हुन्छ डार्विनिज्मको। ल अब क्वेशन नम्बर 8 मा जाऊ त द टर्म बायोलोजी वाज कोइन्ड बाइ बायोलोजी टर्म चाहिँ कसले चाहिँ कोइन गरेको छ त कसले चाहिँ निकालेको छ बायोलोजी टर्म त्यहाँ के गरेर पक्रेर चाहिँ कुट्नु पर्यो बायोलोजी टर्म चाहिँ कसले निकालेको छ हेर चाहिँ अप्सन नम्बर के छ ल्यामार्क एन्ड ट्रिभेनियस लिनायस एरिस्टोटल थियोबाइडस कसले चाहिँ बायोलोजी टर्म चाहिँ कोइन गरेको छ आइसोले कसले कोइन गरेको छ त यो चाहिँ द वर्ड भन्छ यसले लापरवाह भनेको चाहिँ ल्याटिन वर्ड हो लापरवाह द वर्ड हो यो भनेको के हो द वर्ड बायोलोजिया कसले दिएछ हेर त के कसले दिएछ रेनहोल्ड ट्राभेनर्सले अनि जिन वेबसाइट लेमार्कले चाहिँ दिएको छ सो यो करेक्ट आन्सर के हुन्छ लेमार्क एन्ड द ट्रिभेनर्सले के दिएछ टर्म बायोलोजी चाहिँ दिएको छ ओके। ल अर्को क्वेशन हेर्दा अब यहाँ छ ल यहाँ चाहिँ यसको अब लिनायसको बारेमा लेख्नु छ ल चाहिँ कसले बायोलोजी टर्म कसले दिएछ जिन वेबसाइट अनि गोल्डफिड रेनहोल्ड ट्रिभेनर्सले चाहिँ 1802 मा चाहिँ दिएको छ अनि लिनायसको कुरा आउँछ लिनायसले के दिएछ सिस्टम अफ द टेक्सोनोमी एरिस्टोटलको कुरा आउँछ एरिस्टोटल के हो फादर अफ बायोलोजी एन्ड फादर अफ जुलोजी भने के हो एरिस्टोटल हो। सिमिलरली चाहिँ जान्छ भने थियोब्राइडसको कुरा गर्छ थियोब्राइडस के हो फादर अफ बोटनी थियोब्राइडस भने के हो फादर अफ बोटनी कुरा छ फादर अफ बोटनी भने के हो थियोब्राइडस फादर अफ जुलोजी भने के हो एरिस्टोटल फादर अफ बायोलोजी भने के हो एरिस्टोटल ओके। अनि लिनायसले के भन्छ सिस्टम अफ टेक्सोनोमी
ल अर्को क्वेसन हेर्दा अब क्वेसन 9 मा which of the following is were formed first during the origin of life origin of life को बेला चाहिँ सबभन्दा सुरुमा चाहिँ के फर्म भयो ल माछी क्वेसन आयो माछी मैले के भन्थे के हुन्छ सबभन्दा पहिला आयो ई बोइन्ट कोही क्याभेट जिन्स सेल कुन आयो पहिला के आयो कोही क्याभेट्स अप्सन नम्बर के हुन्छ बी हुन्छ करेक्ट आन्सर बुझ्यो के हो फर्स्ट प्रिमिटिभ सेल भनेको छ ल अर्को हेर त क्वेसन नम्बर 10 मा द अर्लिएस्ट फोसिल फ्रम द फाइलोजेनिज अफ हर्सेस घोडाहरूको चाहिँ फोसिलको बारेमा चाहिँ कुरा भनेको छ सबभन्दा सुरुमा चाहिँ अर्लिएस्ट सबभन्दा सुरुमा हेर त सुरुमा चाहिँ आउने कुन हो सुरुमा आउने चाहिँ कुन हेर त सुरुमा चाहिँ आउने भनेको कुन हेर त यसमा यहाँ चाहिँ हेर्दा यहाँ चाहिँ मैले चाहिँ सिक्वेन्स चाहिँ मिलाएको छु सिक्वेन्स हेर त यहाँदेखि छ यसरी चाहिँ गएको छ यसरी चाहिँ गएको छ यसरी आएछ ल सिक्वेन्स हेर त सुरुमा को छ सुरुको चाहिँ गाथा को यो हिपस हुनुहुन्छ 50 मिलियन पहिला चाहिँ आएछ 50 मिलियन वर्ष पहिला चाहिँ आएको छ यो हिपस त्यसै के हो मेसो हिपस त्यसै के मेसो हिपस त्यसै के मर्सी हिपस क्या त्यसै के मर्सी हिपस त्यसै के हो फिलो हिपस यसले के छ इक्वस यानी कि हिपस बिलाइहाल्यो हिपस के हो अहिले आएर के छ बिलाइरहेको छ यानी कि अहिले के छ इक्वस ओके यसलाई लेगको चाहिँ जुन थियो नि सुरुमा हेर्दा सुरुमा कतिवटा चाहिँ खुट्टामा कतिवटा थियो फ्ल्यान्जेस 4वटा त्यसै के 3वटा त्यसै के थियो त्यसपछि एउटा दुईवटा के माथि टुप्यो बुझ्यो अनि चाहिँ के हो सिंगल हुँदाखेरि यसले चाहिँ के छ यस्तो छ यानी कि सुरुमा कुन आयो यो हिपस अप्सनमा कुन छ डी हुन्छ करेक्ट आन्सर अर्लिएस्ट फोसिल के यो हिपस हो ल अर्को चाहिँ हेर त क्वेसन नम्बर चाहिँ 11 मा लेटर बर्ड्स रिप्लिका प्लान्टिङ एक्सपेरिमेन्ट डेमोन्स्ट्रेट व्हिच अफ द फलोइङ लेटर बर्ड्स रिप्लिका चाहिँ प्लान्टिङ हुन्छ प्लान्टिङ यो चाहिँ केसँग रिलेटेड छ पहिला चाहिँ त्यो कुरा बुझ्छ केसँग रिलेटेड छ पी इजी एडाप्टेसन चाहिँ यो रिलेटेड छ यसमा के हुन्छ हेर त जुन चाहिँ यो चाहिँ हेरेछ नि बेस यसले यो बेसमा के हुन्छ त्यसलाई मास्टर प्लेट भन्छौ तलको बेसलाई मास्टर प्लेट जुन चाहिँ कुन कम्प्लिटली के हुन्छ कुनै मिडियम चाहिँ हालेको हुन्छ अनि त्यहाँ के छ त्यसलाई कभर गर्छ के कुरोमा केले भेलभेट सर्फेसले भेलभेट सर्फेस के हुन्छ स्ट्राइल हुन्छ के हुन्छ स्ट्राइल हुन्छ यानी कि नो जम के पनि हुँदैन त्यसमा नो जम नो ब्याक्टेरिया नो भाइरस के हुँदैन स्ट्राइल हुन्छ त्यहाँबाट चाहिँ के हुन्छ जुन चाहिँ मास्टर प्लेटमा जुन चाहिँ भएको हुन्छ नि त्यसले गर्छ आफ्नोमा लिइहाल्छ सो त्यहाँबाट चाहिँ अब हुन्छ गेम स्टार्ट जुन चाहिँ यो मास्टर प्लेट हुन्छ नि त्यो के हुन्छ त्यसले अब रिप्लिका प्लेटमा जान्छ रिप्लिका प्लेटमा चाहिँ फुल्ली हुन्छ फुल्ली चाहिँ फ्री यानी कि रिप्लिका प्लेटमा अनि त्यसपछि एउटा चाहिँ कम्प्लिटली भनेको छ एउटा मिडियम माइनस अब त्यहाँबाट चाहिँ त्यहाँ जुन चाहिँ त्यहाँबाट बनेको हुन्छ नि स्टेनहरू चाहिँ ग्रो हुन्छ स्टेनहरू मास्टर प्लेटमा अब तिमीहरू कुरा गर्छौ भने यसको भने तिमीहरू चाहिँ ढुसीहरू ढुसी हो त्यो ढुसी हुने भनेको के हो मास्टर प्लेटको चाहिँ काम हो यानी अल स्टेन्स ग्रोस एन्ड कल्चर अटोट्रप्स यानी कि जुन चाहिँ हेर्दा यसमा चाहिँ के छ यो जुन मास्टर प्लेटको जुन यो छ रेप्लिका प्लेट भन्छौँ यो रेप्लिका प्लेटमा के भयो रेप्लिका प्लेटमा यसमा अर्गानिजम हेरेछ अभियसली हेरेको छैन जुन हेर्ने थियो त्यो के हो रिमुभ हो जो हेर्ने थियो त्यो के हो रिमुभ हो अब जुन हेरेको छैन त्यो के हो प्री एक्जिस्टिङ यानी कि पहिलादेखि नै त्यसमा छ के छ पहिलादेखि त्यसमा छ अनि त्यो के छ बादमा चाहिँ ग्रो हुन्छ त्यो के हुन्छ अटोट्रफ डजन्ट अक्जोट्रफ हुन्छ के हुन्छ केही हदसम्म के हुन्छ ग्रो हुन्छ त्यसपछि ग्रो हुन छाड्छ अनि कल्चर मिडियममा के छ अटो के हुन्छ ट्रफ हुन जान्छ त्यो ढुसी चाहिँ उनीले के हो यो चाहिँ इक्जाम्पल हो कुरा भयो सो के इट इज अ प्री एक्जिस्टिङ एडाप्टेसन के हो प्री एक्जिस्टिङ एडाप्टेसन हो अब अर्को हेर्दा क्वेसन नम्बर 12 मा क्वेसन 12 हेर्दा द टर्म बायोलोजी वाज कॉइन्ड बाइ ल माथि कुरा यो सेम कुरा चाहिँ यहाँ पनि क्वेसन टर्म बायोलोजी कसले कॉइन गरेछ लेमार्क एन्ड ट्रिभेनियर्सले सेम क्वेसन आन्सर रिपिट भएछ ओके ल अर्को क्वेसन हेर्दा क्वेसन 13 मा हेर्दा माइक्रो इभोल्युसन इज प्राइमरीली काउज बाइ माइक्रो इभोल्युसन हुन्छ त्यो प्राइमरी चाहिँ के को कारणले चाहिँ काउज हुन्छ
अब माइक्रो इभोल्युसन कुरा गर्छौं नि माइक्रो यानी कि स्मल चेन्जेस हुने स्मल चेन्जेस हुने भनेको चाहिँ केबाट हो कन्टिन्युअस भेरिएसनबाट हुन्छ कि सोमेटिक म्युटेसनबाट हुन्छ कि म्युटेसनबाट हुन्छ कि ब्लास्टोजेनिक भेरिएसनबाट हुन्छ के हुन्छ सिमिलर अनि कमन के हुन्छ म्युटेसनबाट हुन्छ के हुन्छ स्मल म्युटेसनबाट यानी कि म्युटेसनबाट हुन्छ नम्बर सी के हुन्छ करेक्ट आन्सर म्युटेसनबाट के हुन्छ माइक्रो इभोल्युसन हुन्छ बुझ्यो म्युटेसनबाट यसलाई एक्सप्लेनेसन पनि यहाँ दिएको छ हेर्दा माइक्रो इभोल्युसन रिफर्स टु द इभोल्युसन चेन्जेस विथिन द populations यानी कि small changes typically occurring in the short period अनि म्युटेसन कुरा गर्छौं म्युटेसन के हो प्राइमरी सोर्स अफ द फ्यू जेनेटिक भेरिएसन जति पनि जेनेटिक भेरिएसन हुन्छ फ्यू जति पनि चाहिँ सानो ठुलो सबै के हुन्छ प्राइमरी के हुन्छ प्राइमरी सोर्सेस म्युटेसन हुन्छ सो यो करेक्ट आन्सर के हुन्छ म्युटेसन हुन्छ बुझ्यौ म्युटेसन इज द करेक्ट आन्सर ल क्वेशन 14 मा हेर्दा which one of the following statement is the correct कुन स्टेटमेन्ट चाहिँ ठीक हो स्क्वायर तारिया चाहिँ क्रो-मैग्नन मैन फोसिल has been founded in इथियोपिया इथियोपियामा चाहिँ पहिला चाहिँ फाउन्ड भएको थियो तर यो के छ रङ छ इथियोपियामा चाहिँ हैन पहिला कहाँ थियो अफ्रिका अनि फ्रान्समा के छ फाउन्ड भएको थियो क्रो-मैग्ननको चाहिँ कहाँ थियो फ्रान्समा चाहिँ मेनली भएको थियो फर्स्ट कहाँमा थियो क्रो-मैग्ननको फ्रान्समा अप्सन नम्बर ए के हो मिलेन अप्सन नम्बर बी हेर्दा होमो इरेक्टस इज द एन्सेस्टर अफ म्यान होमो इरेक्टस के हो एन्सेस्टर अफ म्यान भन्छ एन्सेस्टर अफ म्यान चाहिँ डाइरेक्टली चाहिँ छ यो यसलाई पनि चाहिँ भन्न मिल्यो अप्सन नम्बर बी पनि के छ राइट छ अप्सन नम्बर सी मा हेर्दा नेदरल्यान्डल म्यान इज डाइरेक्ट एन्सेस्टर अफ द होमो सेपियन्स यो के हो अभियसली रङ हो अप्सन नम्बर डी मा हेर्दा अस्ट्रेलियापिथेकस इज द रियल एन्सेस्टर अफ द मोडर्न म्यान यो के हो राइट हो अब यसमा हेर्छ भने तिमीलाई अप्सन नम्बर बी पनि छ पार्शियली राइट छ अप्सन नम्बर डी पनि छ पार्शियली राइट छ दुई छ राइट छ तर एक्युरेटमा कुरा गर्छु भने एक्युरेट कुन हो अप्सन नम्बर डी के एक्युरेट हो अप्सन नम्बर बी के हुन्छ डाइरेक्टली चाहिँ भन्न मिलेन त्यो पनि अप्सन नम्बर बी पनि के हो राइट नि हो तर डाइरेक्टली भन्न मिलेन सो अप्सन नम्बर ए बी एन्ड डी आर बोथ आर करेक्ट कुन हो बोथ आर करेक्ट बोथ के हो करेक्ट हो अप्सन नम्बर सी सरी बी एन्ड डी बोथ आर करेक्ट बुझ्यौ बी एन्ड डी के दुवै करेक्ट हो यहाँ चाहिँ आन्सर चाहिँ के छ रङ दिएको छ अप्सन नम्बर ए भन्छ रङ छ ओके ये तुम्हारा आंसर से है ना ल और गर्दा क्वेशन जाए 15 में क्वेशन 15 में के छ द एज अफ फोसिल्स हेर्दा यसमा के सोच्छ द एज अफ द फोसिल्स अफ ड्रायोपिथेकस इज द जियोलॉजिकल स्केल टाइम देखि एकछिन नि तिम्रो के बिग्रियो जस्तो छ वेट अ मिनेट ल अब हेर त ल यसमा हेर द एज अफ द फोसिल अफ द ड्रायोपिथेकस चाहिँ एज अफ फोसिल चाहिँ के रहेछ अन द जियोलॉजिकल टाइम स्केल यो अब यस्तो कुछ तिमीलाई गर्छ याद नि राख्नु पर्ने हुन्छ मजाले बुक पल्टाऊ यसले लेखेर रट्टा मार्न स्टार्ट गर्नु यसो गर्नु के छ रट्टा नि मार्नु पर्ने हुन्छ यसमा हेर त के छ ड्रायोपिथेकस कुरा गर्छ यानी कि तिमीले फेरि हेर्छौ यो के छ ड्रायोपिथेकस यो के छ ड्रायोपिथेकस यहाँ फिगर छ तिम्रो नानाको हैन तिम्रो नानाको कि राहुलको नानाको जसको पनि नाना होस् नानी होस् जसको पनि होस् ल त्यो चाहिँ फिगर छ यसलाई भन्छ ड्रायोपिथेकस चाहिँ फोसिलको चाहिँ एज कति हुन्छ त्यो हामीलाई सोधेछ कति पहिला चाहिँ सोधेको कति पहिला चाहिँ त्यसको एज थियो त्यसो चाहिँ यस्तो कुराहरु के छ याद राख्नुपर्छ के हुन्छ 25 into 10 power 6 years back 25 into 10 power 6 year back चाहिँ हुन्छ यसको करेक्ट आन्सर बुझ्यौ ल अर्को क्वेशन हेर्दा अब क्वेशन 16 मा हेर्दा which of the following primate is closest relative to the human कुन चाहिँ तिमीहरुसँग चाहिँ नजिकको छ हेर्दा यो चाहिँ के छ यो तिमीहरु छौ आनर बानरहरु तिमीहरु के छौ बानरहरु तिमीहरु पनि बानर नै छौ तिमीहरुको नजिक कुन छ चिम्पान्जी एन्ड बम्बोस त्यसपछि के छ गोरिला त्यसपछि के छ ओराङ्गुटास छ भने हाम्रो नजिकमा हेर्दा यसमा कुन छ चिम्पान्जी एन्ड गोरिलास भने अब अप्सनबाट जाउँ अप्सन हेर्दा अप्सन के दिएछ रेसस मंकी मिल्यो मिलेन विभागस ओर्गान्टन मिल्यो मिलेन किन त्यहाँ पहिला के छ गोरिला छ सो अप्सन नम्बर के हुन्छ सी हुन्छ करेक्ट आन्सर बुझ्यौ अब हेर्दा यहाँ त चिम्पान्जी दिएको छैन चिम्पान्जी दिएको के थियो चिम्पान्जी इज द करेक्ट आन्सर
ऱ्याच मारिदिएको छैन भनेको हुन्छ गोरिला करेक्ट आन्सर हुन्छ बुझ्यौ अप्सन नम्बर सी इज द करेक्ट आन्सर ल अर्को क्वेसन नम्बर 17 मा थ्योरी अफ इनहेरिटेन्स अफ ए पार्टिकल एक्टर वाज गिभन बाइ ल माथि चाहिँ हाम्रो यसको बारेमा भन्थ्यौ यहाँ चाहिँ सेम क्वेसन छ हेर्दा के छ थ्योरी अफ इनहेरिटेन्स अफ ए पार्टिकल एक्टर इनहेरिटेन्स अफ ए पार्टिकल एक्टर चाहिँ कसले दिएको छ वालेसले लेमार्कले डार्विनले डिभेरिजले कसले दिएको छ लेमार्कले दिएको छ बुझ्यौ यसमा के छ अब एक्वायर्ड क्यारेक्टर भन्नु चाहिँ के हो यसमा चाहिँ जुन क्यारेक्टर तिमीले एक्वायर्ड छ यानी कि अब हेर्दा यहाँ जिराफ चाहिँ एक्जाम्पल दिएको छ भने के भयो जिराफ सुरुमा के छ सर्ट नेकेड चाहिँ एन्सेस्टर थियो बिस्तारै के हो त्यो चाहिँ किप ग्रोइङ एन्ड स्ट्रेचिङ हो कि जब चाहिँ बाहिर एरियामा के हो चाहिँ त्यहाँनिर ट्रीहरूको के भयो ठुलो हुन थाल्यो भने उनीहरूले पनि आफ्नो स्ट्रेचिङ पनि आफ्नो नेला पनि गर्यो ठुलो गर्न थाल्यो सो यही के हो एक्वायर्ड क्यारेक्टर अब एक्वायर्ड क्यारेक्टर भन्छ हाम्रो चाहिँ पहिला के पुच्छर थियो कोक्जी बन्नुहुन्छ नि हाम्रो बडीमा अहिले पनि कोक्जी बन्नु छ हो त्यो के थियो पहिला पुच्छर ग्रुपमा थियो अनि त्यो के पनि हो एक्वायर्ड क्यारेक्टर अनुसारले हामी चाहिँ युज गर्न थाल्यो भने के हुन्छ सरी त्यो युज एन्ड डिसयुज चाहिँ कुरा भयो त्यो अनुसारले चाहिँ एक्वायर्ड क्यारेक्टर अनुसारले के चेन्ज हुन्छ अब तिमीलाई जुन एक्वायर्ड क्यारेक्टर छ त्यो हुन्छ त्यसमा तिमीले चाहिँ आफूलाई चेन्ज गर्छौ त्यही हो लेमार्कले दिएको छ अनि त्यसपछि वालेसको कुरा गर्छौ नि वालेसले के दिएछ हेर्दा वालेसले चाहिँ दिने थ्योरी कुन छ हेर्दा वालेसले चाहिँ दिने थ्योरी कुन हो वालेसले चाहिँ दिएको थ्योरी कुन छ हेर्दा कुन दिएछ थ्योरी अफ इभोल्युसन थ्रु द नेचुरल सिलेक्सन कसले दिएछ वालेसले अब डार्विन के हो थ्योरी अफ इभोल्युसन थ्रु द नेचुरल सिलेक्सनबाट नि हो अब दुबे चाहिँ वालेसले चाहिँ बिचमा चाहिँ दिएको छ तर डार्विनले चाहिँ पुरै चाहिँ दिएको छ अब डिभाइसको कुरा डिभाइसको म्युटेसनको कारणले गर्दाखेरि डिभाइसको होगो डिभाइस म्युटेसनको कारणले गर्दाखेरि ल अर्को चाहिँ हेर्दा क्वेसन 18 में हेर्दा व्हिच वान इज इरिलेभेन्ट हेर्दा यहाँ क्वेसन अलिकति ध्यानले पढ्दा इरिलेभेन्ट यानी कि नट इरिलेभेन्ट टु द इभोल्युसन अफ द म्यानको चाहिँ इभोल्युसनसँग चाहिँ कुन चाहिँ इरिलेभेन्ट छ इरिलेभेन्ट हाम्रो चाहिँ एन्सर चाहिँ रङ छ एन्सरबाट नजाऊ हेर्दा म्यानमा चाहिँ पहिला के थियो ह्यान्ड फर मेकिङ टुल भयो यो पनि के भयो मान्छेसँग रिलेटेड भयो अप्सन नम्बर के हो ए पनि के भयो करेक्ट भयो अप्सन नम्बर ए पनि के भयो करेक्ट भयो अप्सन नम्बर ए पनि के हो करेक्ट भयो अप्सन नम्बर बी कुरा गर्छौँ अप्सन नम्बर बी पनि के हेर्छ चेन्जेस डाइट फ्रम द हार्ड नट्स टु द सर्ट नट यो चाहिँ खासै मलाई चाहिँ पचाउने यो कुरा सोलाई म चाहिँ एक्सप्रेसन राख्छु यसलाई चाहिँ नराखौँ अप्सन नम्बर सीमा हेर्दा इन्क्रिज एबिलिटी टु द कम्युनिकेट एन्ड डेभलप कम्युनिटी बिहेभियर यो पनि मिल्यो हामीले आनन्द बाँड्न सक्यो आफ्नो चाहिँ कम्युनिटी चाहिँ बनायो धर्म बनायो ठिक हो डेभलपमेन्ट अफ द कम्युनिटी अनि त्यसपछि लस्ट अफ द टेल आफ्नो चाहिँ पुच्छर गुमायो यो पनि के छ मिल्यो सो अप्सन नम्बर हेर्दा अप्सन नम्बर चाहिँ अप्सन नम्बर ए पनि मिल्यो सी पनि मिल्यो डी पनि मिल्यो भने नमिल्यो भने कुन हो बी हो बी के हो नमिल्ने हो बुझ्यौ बी भनेको के हो नमिल्ने हो भाइ विनोद चाहिँ मिलेन विनोद चाहिँ पञ्चायत सिर्जना चाहिँ भन्छ नि भाइ विनोदले गद्दारी गरिहाल्यो तर गद्दारी गर्ने गरेको छैन भाइ विनोदले भाइ विनोद के छ रङ छ गलत छ आफ्नो ठाउँमा ल अप्सन बी के छ रङ छ अप्सन बी के छ करेक्ट आन्सर अब अप्सन नम्बर बी के छ करेक्ट आन्सर ल अर्को क्वेसन 19 मा extremities tails ears are relatively shorter in animals living in cooler region and is compared to those who are living in the warmer region गर्मीमा बस्ने अनि ठन्डामा बस्ने मान्छेहरु के छ मान्छे भनौं वा जे भनौं के भन्छ टेल इयर अनि एक्स्ट्रिमीहरुको चाहिँ कुरा गर्छ कुलर रिजनमा बस्नेहरु के हुन्छ ठुलो हुन्छ यानी के हुन्छ कभर भएको हुन्छ रिलेटिभली सर्टर इन द कुलर इज कम्पेयर्ड टु द कुन रिजनमा वार्मर रिजनमा अब यसलाई चाहिँ कुन थ्योरी भन्नु कुन रुल्स भन्छ बर्जम्यान्स रुल्स जोर्जन्स रुल्स गोल्डर रुल्स वा एलेन्स रुल या कुन रुल भन्छ एलेन्स रुल एलेन्स रुल अब एलेन्स रुलले के भन्छ हेर्दा अति इन्डियाको छ नि बेटा एलेन्स इन्स्टिट्युट अति एलेन्स हेर्दा व्हाट इज एलेन्स रुल्स अब एलेन्स को रुल्स हेर्दा अब चाहिँ व्हाट इज एलेन्स रुल्स भनेर चाहिँ सोध्यो भने के त्यो एलेन कोचिङको चाहिँ रुल भन्नु लाग्यो
एलन कोचिङमा चाहिँ यो हुन्छ त्यति हुन्छ त्यो भन्न थाले हेर्दा कोल्डर क्लाइमेटमा के हुन्छ टेल के हुन्छ टेल इज सर्ट एन्ड बसी यानि कि टेल चाहिँ सानो हुन्छ तर के हुन्छ फुल्ली कभर भएको हुन्छ केमा गर्मीमा चिसोमा तर गर्मी बेला क्लाइमेट वार्मर रिजनमा के हुन्छ टेल के हुन्छ लङ हुन्छ तर के हुन्छ पातलो हुन्छ यानि कि के को टेल ऱ्याटको टेल यहाँ दिएछ किङ्गारोज ऱ्याटेल एन्ड रेड फक्स चाहिँ यहाँ एक्जाम्पल दिएछ दुईवटा के एलेन्स रुल्सको चाहिँ कुरा गरेको छ कुरा बुझ्यौ एलेन्स रुल्स चाहिँ कुरा गरेको छ अब चाहिँ अर्को अलिकति यसको एन्सर बुझ्छ त अरूहरूको पनि हेर्दा हामीले के दिएछ अर्को बर्जम्यान्स रुल्सको कुरा गर्छौँ भने के हो बडीको साइज टु द टेम्परेचर साइज टेम्परेचर अनुसारले चाहिँ साइज के हुन्छ डिफ्रेन्ट हुन्छ त्यसको बारेमा भन्छ बर्जम्यान्स रुलले ग्लोजर रुल्सले कुरा गर्छौँ भने के हो पिगमेन्टेसन गर्मीमा बस्ने चाहिँ पिगमेन्टेसन अनि चिसोमा बसेको पिगमेन्टेसनको बारेमा भन्छ अब जोर्डन्स रुलको कुरा चाहिँ के हो कुनै चाहिँ रिलेटिभिटी होइन जोर्डन्स रुल के छ त्यस्तै दिइसकेको छ जोर्डनको सुजबाट चाहिँ दिइसकेको छ ल अर्को त क्वेसन नम्बर 20 मा अब which of the following sequence represent the core step in the Darwinism and valence theory of evolution by natural selection डार्विन अनि भ्यालेन्स को चाहिँ जुन थ्योरी छ नि थ्योरी अफ के इभोल्युसन मा बाइ द नेचुरल सिलेक्सन यसमा चाहिँ हेर्दा कुन चाहिँ करेक्ट सिक्वेन्स छ असल चाहिँ चारवटा दिएछ यसको मैले तिमीहरुले अलरेडी पढाएको माथि नि के छ सुरुमा ओभर प्रोडक्सन त्यसपछि के हो स्ट्रगल फर द एक्जिस्टेन्स त्यसपछि भेरिएसन त्यसपछि के हो नेचुरल सिलेक्सन स्ट्रगल फर द सर्भाइभल फर द फिटेस्ट नेटेड अफ एक्वायर्ड क्यारेक्टर अनि लास्ट के छ ओरिजिन अफ न्यू स्पेसिस यही लगेर सिक्वेन्स मिलाउनु छ आजमा हेर्दा तिमीले यहाँ चाहिँ हेर्ने बित्तिकै मिलाइदिनु पर्यो सुरुमा भेरिएसन भयो त्यसपछि ओभर प्रोडक्सन मिल्यो मिलेन ओभर प्रोडक्सन पछि डाइरेक्टली भेरिएसन पछि हेर्दा भाषा बिचमा के छ स्ट्रगल फर द एक्जिस्टेन्स यो पहिला हुन्छ यसपछि सो यो पनि मिलेन अथवा सीमा हेर्दा स्ट्रगल फर द एक्जिस्टेन्स त्यसपछि ओभर प्रोडक्सन मिल्यो मिलेन अथवा डीमा हेर्दा ओभर प्रोडक्सन स्ट्रगल फर एक्जिस्टेन्स भेरिएसन एन्ड नेचुरलाइजेसन यहाँबाट हेर्दा यहाँबाट यहाँ आयो यहाँबाट यहाँ आयो अनि यहाँबाट के हो यहाँ आयो सो अप्सन डी के हुन्छ करेक्ट आन्सर अप्सन डी के हुन्छ करेक्ट आन्सर ओभर प्रोडक्सन नेचुरल स्ट्रगल फर एक्जिस्टेन्स एन्ड द भेरिएसन एन्ड द नेचुरल सिलेक्सन यो के हो करेक्ट आन्सर हो अर्को हेर्दा क्वेसन नम्बर चाहिँ 21 मा using imprint from the plate to complete medium scarring bacterial colonies you can select the streptomycin resistance mutants to prove that such mutation does not originate in as adaptation these imprints need to used अब इम्प्रिन्ट भन्नु चाहिँ माथि कुरा त्यसमा हामीले के पर्थ्यो कि प्राइमरी एडाप्टेसन भन्छ नि यानी नयाँ चाहिँ जीवहरू छ भने प्राइमरी एडाप्टेसन त्यसको चाहिँ यहाँ इम्प्रिन्टको चाहिँ कुरा गर्छ हेर्दा र अनि त्यसमा पनि स्ट्रेप्टोमाइसिन के रेजिस्टेन्स म्युटेन्टको अब हेर्दा सुरुमा यो के छ विथआउट क्लोनी एकछिन यो चाहिँ क्लोनी विथआउट स्ट्रेप्टोमाइसिन विथआउट छ तुमको छ यो पनि हेर्दा यो क्लोनी यो पनि क्लोनी के छ विथआउट स्ट्रेप्टोमाइसिन तर हेर्दा यसमा के छ यसमा के छ स्ट्रेप्टोमाइसिन पनि छ यसमा पनि के छ क्लोनी प्लस स्ट्रेप्टोमाइसिन छ त्यही के हो हेर्दा त्यही भनेको कुरा के छ इम्प्रिन्टमा जुन चाहिँ प्राइमरी एडाप्टेसन अर्गानिजमहरु छ त्योसँग चाहिँ हामीले रिलेट गर्न सक्छ इम्प्रिन्ट चाहिँ गर्दाखेरि के चाहिँ निड हुन्छ अनप्लेन्ड विथ आउट स्ट्रेप्टोमाइसिन हामीले के हुन्छ निड हुन्छ के भन्छ अनप्लेन अनप्लेट्स विथ एन्ड विथआउट स्ट्रेप्टोमाइसिन सो अप्सन हेर्दा हामीले चाहिँ यहाँ चाहिएको भन्छ नचाहिएको भन्छ सो अप्सन नम्बर 1 हो करेक्ट आन्सर कुरा बुझ्यो अनप्लेट विथ एन्ड विथआउट स्ट्रेप्टोमाइसिन कुरा बुझ्यो ल अर्को त क्वेसन छ 22 मा The concept of the chemical evolution is based on the chemical evolution चाहिँ कन्सेप्ट थियो त्यो कन्सेप्ट चाहिँ केसँग रिलेटेड छ केमिकल एभोल्युसन को अब चाहिँ तिमीले हेर्ने बित्तिकै भन्नु पर्यो के छ अर्ग्यानिक आज तिमी के गर्ने जहिले पनि जुन चाहिँ ठुलो एन्सर छ त्यो हेरेर टिक लगाएर आइहाल्ने किनकि
क्वेशन टाइप गर्नेहरूलाई पनि त्यति फुर्सद हुँदैन कि तिमीहरूलाई चाहिँ त्यत्रो ठुलो चाहिँ रङ एन्सर के छ त्यहाँ आउँछ। सो अप्सन नम्बर डी के हुन्छ करेक्ट आन्सर। अब यसो हेर त सरी है ल हेर त ल अब चाहिँ हेर त यहाँ चाहिँ के छ अप्सन नम्बर एबाट जाउँ। अप्सन एमा के छ क्रिस्टलाइजेसन अफ द केमिकल मिल्यो, केमिकल रिलेसनमा चाहिँ मिलेन। अप्सन बीमा के छ इन्टरेक्सन अफ वाटर एयर एन्ड क्ले अन्डर इन्टेन्स हिट मिल्यो मिलेन। अप्सन नम्बर सीमा हेर्दा इफेक्ट अफ द सोलर रेडिएसन एन्ड केमिकल मिलेन। हामीलाई केमिकल रिलेसन भने के हो पोसिबल अफ द ओरिजिन अफ लाइफ, ओरिजिन अफ लाइफ चाहिँ बारेमा चाहिँ हामीलाई मेनली भन्नुपर्ने छ। अब ओरिजिन अफ लाइफ चाहिँ केमिकल रिलेसनको कुरा गर्छ भने त्यहाँ केमिकल प्रोडक्ट मिलेर के हुन्छ लाइफ ओरिजिनेसन यानि कि द कम्बिनेसन हेर्दा यानि के हो द कम्बिनेसन अफ केमिकल अन्डर सुटेबल इन्भाइरोमेन्टल कन्डिसन ठिक हुन्छ। त्यसले के हुन्छ त्यहाँबाट चाहिँ ओरिजिन अफ लाइफ हुन्छ के केमिकल रिलेसनको थ्रुबाट बुझ्यौ। सो अप्सन नम्बर डी इज द करेक्ट आन्सर। ओके अब अरु हेर्दा क्वेशन नम्बर 23 मा ल डार्विन फिन्चेस आर गुड एक्जाम्पल अफ। डार्विन फिन्चेस चाहिँ के को चाहिँ गुड एक्जाम्पल हो। अब फिन्चेस भनेको चाहिँ कुरा थाहा छ तिमीहरुलाई फिन्चेस भनेको के हो, फिन्चेस भनेको के हो चुच्चो यसले के भन्छ फिन्चेस भन्छ, चुच्चोले के भन्छ फिन्चेस भन्छ। अब डार्विन के गर्छ जंगलमा चाहिँ घुमेर फिन्चेसहरु पत्ता लगाएको थियो यानी डार्विन फिन्चेस त्यो के हो गुड एक्जाम्पल के को हो इन्डस्ट्रियल मेलानिजमको कि कनेक्टिङ लिङ्कको कि एडाप्टिभ रेडिएसनको कि कन्भर्जेन्ट इभोल्युसनको के कसको एडाप्टेटिभ रेडिएसनको। ऐसा के भयो हेर्दा कमन एन्सेस्टर एन्सेस्टरमा के थियो चुचो के थियो नर्मल थियो के थियो नर्मल थियो। अब त्यहाँबाट के हो जुन चाहिँ एडाप्टेसनको लागि त्यही ग्रुपबाट कमन एन्सेस्टरको जुन ग्रुप थियो त्योबाट के भयो अरु चाहिँ सिड खाने भयो, सिड खानेहरु के भयो लार्ज ग्राउन्ड फिन्चर भयो। त्यसपछि अरु के हो क्याक्टीहरु खाने हो, क्याक्टीहरु खाने के हो जेनमोसा क्याक्टस चाहिँ फिन्चेस हो। यिनीहरुको त इन्सेक्टहरु खाने भयो, इन्सेक्टहरु खाने भने कुन हो ग्रीन वेबर फिन्चेस हो। सो त्यहाँ चाहिँ के भयो सबैको चाहिँ के भयो एडाप्टेसन अनुसारले कस्तो चाहिँ उनीहरुले चाहिँ आफ्नो बडीलाई आफ्नो चाहिँ कसरी चाहिँ खाना खाएर छ आफ्नो कसरी एडाप्टेसन गरेको छ त्यो अनुसारले के भयो आज उनीहरुको फिन्चेस चाहिँ चेन्ज भयो। त्यसले के भन्छ एडाप्टेटिभ रेडिएसन कुरा बुझ्यौ। अप्सन नम्बर सी हो करेक्ट आन्सर हो। ल अर्को हेर्दा अब डार्विन चाहिँ थियो अर्को चाहिँ 24 मा हेर्दा द टेन्डेन्सी अफ द पपुलेसन टु रिमेन्स इट्स जेनेटिक इक्विलिब्रियम। यहाँ कुरा हुन्छ द टेन्डेन्सी अफ द पपुलेसन टु रिमेन्स इन जेनेटिक इक्विलिब्रियम मे बी डिस्टर्ब बाइ इट। यहाँ के भन्छ जेनेटिक जुन हुन्छ नि जेनेटिक इक्विलिब्रियम त्यो चाहिँ अब पपुलेसनमा हामी चाहिँ हेर्छौँ जेनेटिक चाहिँ के हुन्छ सिमिलर राख्नको लागि धेरै जस्तो के हुन्छ प्लान्टहरु भनौँ वा एनिमल भनौँ थाहा छ त्यसमा के हुन्छ जेनेटिक इक्विलिब्रियम चाहिँ राखेको हुन्छ। तर त्यो जेनेटिक इक्विलिब्रियम कति बेला चाहिँ डिस्टर्ब हुन्छ कति बेला चाहिँ बिग्रिन्छ त्यहाँ हेर्दा अब हेर्दा अप्सन ए मा नि छ एमा हेर्दा के छ र्यान्डम मेटिङ। अप्सन बी मा के छ हेर्दा ल्याक अफ माइग्रेसन, अप्सन सी मा के छ ल्याक अफ म्युटेसन, अप्सन डी मा के छ ल्याक अफ र्यान्डम मेटिङ। के कोबाट चाहिँ बिग्रिन्छ ल्याक अफ र्यान्डम मेटिङबाट के हुन्छ ल्याक अफ र्यान्डम मेटिङबाट के हुन्छ बिग्रिन्छ। सो अप्सन नम्बर डी इज द करेक्ट आन्सर। यसको चाहिँ एक्सप्लेनेसन यहाँ बुझ्नु त द टेन्डेन्सी अफ द पिपल अफ द रिमेन्स इट्स जेनेटिक इक्विलिब्रियम जहाँ चाहिँ हामी के भन्छ हार्डी विङबर्ड इक्विलिब्रियम भन्छौँ जेनेटिक इक्विलिब्रियमलाई हार्डी विङबर्ड इक्विलिब्रियम। अब त तिमीले चाहिँ मेनली के कारणले डिस्टर्ब हुन्छ ल्याक अफ द र्यान्डम मेटिङ यानी कि नन र्यान्डम मेटिङ such as the selective mating can be alter alleles and genotype frequencies and this is कुरा हो। आज चाहिँ आउँछ र्यान्डम मेटिङ कुरा। अब र्यान्डम मेटिङ कुरा गर्छ र्यान्डम मेटिङ के हो कन्डिसन रिक्वायर्ड फर हार्डी इक्विलिब्रियम चाहिँ के हो यो चाहिँ आवश्यक हो। तर डिस्ट्रिब्युट चाहिँ हुने भने केबाट हो नन र्यान्डम मेटिङबाट। जस्तै अब एक्जाम्पल बुझ्छ हेर्दा एक्जाम्पल बुझ्छ भने यहाँ त र्यान्डम मेटिङ भने के हो मिक्सेस अफ जिन इन द जिन पुल फर द नेक्स्ट जेनेरेसन
कीपिङ द नेचुरल डिस्ट्रिब्युसन अफ द एलेल्स। अब नन ऱ्यान्डम मेथड कुरा गर्छ भने के हो, फेभर सम गुड जिन्स सम जिन्स एन्ड ट्रेट ओभर अदर्स, के हुन्छ ओभर अदर्स, डिस्टर्बिङ द नेचुरल डिस्ट्रिब्युसन अफ एलेल्स। कुरा बुझ्यो, यसले गर्छ डिस्ट्रिब्युट गर्छ, डिस्टर्ब गर्ने गर्छ नेचुरल ऱ्यान्डम मेटिङले, ऱ्यान्डमली गर्छ, ऱ्यान्डमली गर्छ किप गर्छ, बुझ्यो यही कुरा छ। सो अप्सन नम्बर डी के हुन्छ करेक्ट आन्सर हुन्छ, ल्याक अफ ऱ्यान्डम म्याटिङ। अब क्वेसन नम्बर चाहिँ 20 कति थियो 25 मा, बेसिक प्रिन्सिपल अफ द एम्ब्रायोनिक डेभलपमेन्ट वे प्रोनाउन्स बाई, हेर त के हामीलाई क्वेसन सोध्छ यहाँ, बेसिक प्रिन्सिपल अफ एम्ब्रायोनिक डेभलपमेन्ट, एम्ब्रायोनिक डेभलपमेन्ट चाहिँ पहिला चाहिँ कसले दिएको छ, त्यो हामीलाई कुरा सोध्छ यहाँ, एम्ब्रायोनिक डेभलपमेन्ट चाहिँ कसले कुरा गर्छ, यसको करेक्ट आन्सर के हुन्छ, भन बेयरले, भन बेयरले गर्छ पहिला चाहिँ भन्छ भन बेयरले। अब भन बेयरले हेर त भन्नु चाहिँ एम्ब्रायोनिक चाहिँ भन्छ बेसिक प्रिन्सिपल अफ एम्ब्रायोनिक डेभलपमेन्ट। आज चाहिँ यहाँ चाहिँ अलिकति डायग्राम छ, पहिला चाहिँ एक्सप्लेन गरेको डायग्रामहरू, डायग्राम पनि हेर त, बेसिक प्रिन्सिपल अफ द एम्ब्रायोनिक प्रोनाउन्स बाइ द भन बेयर, लाइक कार्ल अर्न्स्ट भन बेयर भन्छौँ, इज द कन्सिडर अफ द वान अफ द मोस्ट भ्यालुएबल फाउन्डर अफ के एम्ब्रायोलोजी, फाउन्डर्स अफ एम्ब्रायोलोजी। सो एन्ड यसले चाहिँ मेनली लेख्नु पर्ने कुरा कुन हो, कुनमा, द कन्सेप्ट अफ द जर्म लेयरमा एन्ड द 4 ल अफ द एम्ब्रायोलोजीमा चाहिँ यसले मेनली लेखेको छ, बुझ्यो। सो फादर अफ द एम्ब्रायोनिक डेभलपमेन्ट भनौँ, एम्ब्रायोलोजी भनौँ के हुन्छ, भन बेयर हुन्छ, बुझ्यो, भन बेयर, कार्ल अर्न्स्ट भन बेयर। ओके ल अर्को हेर्दा क्वेसन नम्बर चाहिँ 26 मा, द होमोलोगस अर्गन दोज द्याट सो इट्स सिमिलरिटी इन केमा, होमोलोगस के भन्छ सिमिलरिटी केमा चाहिँ सो गर्छ, ओरिजिनमा कि फङ्सनमा, केमा, अप्सन नम्बर के हुन्छ बी, ओरिजिनमा के गर्छ सिमिलरली, फङ्सन के गर्छ सो गर्छ। अप्सन नम्बर चाहिँ अप्सन चाहिँ यसको के हुन्छ बी हुन्छ, मैले माथि भन्दै यसको बारेमा। ल अर्को हेर्दा क्वेसन नम्बर 27 मा, which of the following set include only the vestigial structure in man, कुन चाहिँ सेटले भेस्टिजियल अर्गन गर्छ म्यानमा चाहिँ हेराउँछ। म्यानको चाहिँ पहिला भेस्टिजियल अर्गन चाहिँ कुरा बुझ, हेर्दा म्यानमा चाहिँ कुन हुन्छ भेस्टिजियल अर्गन, सुरुमा चाहिँ डार्विन पोइन्ट इयरको पिना, त्यसलाई पिना भन्छौँ, अनि इयर मसल चाहिँ कुरा भइल्यो, त्यो चाहिँ प्लिका सिमुलेस भन्छौँ, जसलाई चाहिँ हामी आइलिड पनि हुन्छ, आइलिड लेखम छ आइलिड भन्छौँ, आइलिड, त्यसै विस्डम टिथ भइहाल्यो, जसलाई हामी चाहिँ विस्डम टिथ भन्छौँ नि, अब हुन्छ त्यो, त्यसै चाहिँ टन्सिल, त्यसै चाहिँ मेलमा निप्पल, मेलमा के हुन्छ निप्पल, त्यसै हुन्छ एपेन्डिक्स, यसै कहाँ हुन्छ सिकमको साइडतिर हुन्छ एपेन्डिक्स, त्यसै चाहिँ अर्को के भइल्यो बडी हेयर प्लस गुजबम पनि, त्यसै हुन्छ कक्सी भन्नुको चाहिँ प्रेजेन्स, यो सबै के हो भेस्टिजियल अर्गन, यानि कि यिनीहरू काम छैन त्यो पनि हाम्रो बडीमा चाहिँ प्रेजेन्ट छ। ओके यसको चाहिँ हामीलाई यहाँ चाहिँ सेट मिलाउनु पर्नेछ, हेर त यहाँ के छ बडी हेयर ओकालाइन प्रोसेस मिलेन ओकालाइन प्रोसेस के छ भेस्टिजियल अर्गनभित्र पर्दैन। बिना हेर त विस्डम टिथ मेमोरी ग्ल्यान्ड कक्सी एन्ड पेटेला मिलेन, यसलाई चाहिँ हटाउनु मिल्यो, मेमोरी ग्ल्यान्ड पनि मिल्दैन छैन। हेर त अप्सन सीमा कक्सी न्युक्लिटिङ मेम्ब्रेन भन्नु आई मेम्ब्रेन, त्यसै भर्मिफर्म एपेन्डिक्स यो चाहिँ निशान पर्ने यो एपेन्डिक्स, त्यो चाहिँ इयर मसल मैले हेर्दा अप्सन नम्बर सी के छ मिलेको छ, कक्सी पनि मिलेको छ, न्युक्लिटिङ मेम्ब्रेन भर्मिफर्म एपेन्डिक्स अनि इयर मसल सबै मिलेको छ, अप्सन नम्बर सी के हो करेक्ट आन्सर। र अप्सन नम्बर डी कुरा गर्छु, अप्सन नम्बर डी के छ कक्सी बडी हेयर इयर ओसिकल्स भर्मिफर्म एपेन्डिक्स, यो के हुन्छ यहाँ मिलेन कुरा बुझ्यौ। सो अप्सन नम्बर सी इज द करेक्ट आन्सर। ओके ल अर्को क्वेसन हेर त क्वेसन 28 मा, according to the fossil discovered of at the present time, the origin and evolution of the man was started from, origin and evolution of the man चाहिँ कहाँबाट स्टार्ट भएको छ, कुन देशबाट, फ्रान्सबाट, जावाबाट, अफ्रिकाबाट, चाइनाबाट, कहाँ भएको छ अभियसली अफ्रिकाबाट भएको छ। ल यस्तो क्वेसन तिमीले याद राख्नुपर्छ, एउटा चाहिँ यहाँ दिएको छ, एउटा चाहिँ स्ट्रक्चर छ, एउटा चाहिँ फोटो छ त्यो अफ्रिकाको स्टेडियमबाट। ओके ल
फर्स्ट चाहिँ रेकर्ड राख्ने भनेको अफ्रिका नै हो। क्वेसन 29 मा हेर्दा द प्रेजेन्स अफ द गिल्स इन द टेडपोल अफ द फ्रग इन्डिकेट दैट फ्रगको बच्चामा चाहिँ टेडपोलमा के हुन्छ गिल्स हुन्छ त्यसले चाहिँ के गर्छ कसलाई इन्डिकेट गरेछ फिशेस वेयर एम्फिबियस इन पास्ट फिशेस इन्भल्भ द फ्रग लाइक एन्सेस्टर frog will have gills in the future frogs involved in the gilled ancestor आफ्नो डी के हुन्छ करेक्ट आन्सर हेर्दा आफ्नो एमा के भन्छ फिशेस वेयर एम्फिबियस इन पास्ट मिल्यो मिलेन आफ्नो बी मा हेर्दा फिशेस वेयर इन्भल्भड इन द फ्रग लाइक एन्सेस्टर मिल्यो मिलेन frog will have gills in the future मिल्यो मिलेन फ्युचर चाहिँ कुरा गर्छ तर अहिले अहिले पनि के छ तर फ्रग मा चाहिँ टेर्मिनल छ आफ्नो डी मा के छ हेर्दा फ्रग इन्भल्भ फ्रम के हुन्छ गिल्ड एन्सेस्टर जुन चाहिँ पहिलादेखि के छ गिल भएको चाहिँ एन्सेस्टर त्योबाट चाहिँ डिराइभ भएको छ फ्रग्स बुझ्यो सो अप्सन नम्बर डी इज द करेक्ट आन्सर अर्को हेर्दा क्वेसन चाहिँ लास्ट क्वेसन छ क्वेसन 30 मा क्वेसन अफ द फलोइङ स्टेटमेन्ट इज करेक्ट कुन चाहिँ स्टेटमेन्ट चाहिँ ठीक हो हेर्दा स्टिम सेल्स आर स्पेशलाइज यो के हो ठीक हो स्टिम सेल के हुन्छ स्पेशलाइज हुन्छ हेर्दा बीमा देयर इज नो एभिडेन्स अफ एक्जिस्टेन्स अफ गिल्स ड्युरिङ इम्ब्राइजेनेसिस अफ मैमल्स यो पनि के हो मिल्यो त्यसै हेर्दा अप्सन सी मा अल प्लान्ट एन्ड एनिमल्स आर द टोटिपोटेन्स यो पनि चाहिँ के पनि के हो मिल्यो यानी कि यो तीनटै चाहिँ मिलेन यो तीनटै के मिलेन स्टिम सेल के स्पेशलाइज सेल हुँदैन स्टिम सेल यानी कि बोर्डको चाहिँ साइडको स्टिममाको चाहिँ सेलहरु मिल्यो स्पेशलाइज हुन्छ हुँदैन इम्ब्राइजेनेसिस चाहिँ एभिडेन्स छैन यो पनि मिलेन आफ्नो सी पनि मिलेन अल प्लान्ट्स एन्ड एनिमल्स आर टोटिपोटेन्सी प्लान्ट चाहिँ धेरै पार्ट हुन्छ तर एनिमलको चाहिँ के हुन्छ टोटिपोटेन्सी हुँदैन यानी कि फेरि ग्रोथ हुँदैन बुझ्यो सो अप्सन नम्बर सी पनि मिलेन अनि अप्सन नम्बर डी मा हेर्दा अन्टोजेनी रिपिट्स फाइलोजेनी अन्टोजेनी के फाइलोजेनी चाहिँ रिपिट गर्छ त्यो के हो करेक्ट आन्सर हो अब अन्टोजेनी चाहिँ तिमीले यसलाई धेरै पल्ट सुनेको होला अन्टोजेनी रिपिट्स फाइलोजेनी यसको बारेमा अलिकति बुझ्दै हेर्दा अन्टोजेनी भनेको के हो अन्टोजेनी भनेको के हो डेभलपमेन्ट अफ द एम्ब्रायो टु एडल्ट एम्ब्रायोदेखि एडल्टसम्म चाहिँ जानलाई के हुन्छ अन्टोजेनी फाइलोजेनी कुरा गर्छौँ भने फाइलोजेनी भनेको के हो हिस्ट्री अफ द स्पेसिस और ग्रुप अफ हिस्ट्री ग्रुप अफ स्पेसिस त्यही हुन्छ फाइलोजेनी टेक्सोनोमी कुरा गर्छौँ टेक्सोनोमी त भयो नि क्लासिफिकेसन अफ द अर्गानिजम बारेमा अन्टोजेनी के छ त्यसले पनि फाइलोजेनी के छ रिपिट गर्छ ओके यसो पनि यहाँ एक्सप्लेनेसन दिएछ एक्सप्लेनेसन तिमीहरू आफै पढ बुझिहाल्छौ ओके ल आवाजको लागि यति नै अब चाहिँ हामी भेट्छौँ नेक्स्ट लेक्चरमा अनि यहाँ चाहिँ एसएल इडुरुम युट्युबमा चाहिँ यो भिडियो हालिदिन्छौँ हामी एसएल इडुरुम युट्युब भन्छ युट्युबमा त्यहाँ हामी चाहिँ भिडियो हालिदिन्छौँ त्यहाँबाट चाहिँ भिडियो चाहिँ डाउनलोड गर्न सक्छौ तिमीलाई चाहिँ नोट चाहिएको छ भने नोट वा क्वेसन भने एचएल eduroom.com eduroom.com सर्च गर एचएल eduroom.com ओके सर्च गर त्यहाँबाट चाहिँ तिमीहरूले चाहिँ फ्री रिसोर्समा तिमीहरूले चाहिँ रिसोर्स सँगसँगै चाहिँ क्वाडहरू पनि अनि फ्री क्वेसनहरू पनि त्यहाँबाट चाहिँ लिन सक्छौ ओके अब आजको लागि यति नै हामी भेट्छौँ नेक्स्ट लेक्चरमा हस् धन्यवाद